नेपाल भाषा साहित्य या शिखर व्यक्तित्व नेपाल भाषा परिषदीय पुलामा नाय लिसे भाषा ठुवा फनिन्द्र रत्न बज्राचार्य या त नापाङ्गु शताब्दी पुरुष सत्यमोहन जोशी नेपाल भाषा साहित्य शिरपा देछागुदु शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भवन जुगु च्याजोले ने छोद तकाय उगु शिरपा बज्राचार्य त ललानेति गुखा नेपाल भाषा छिन नेगुली मल्याक सफु चोया पिथना नेपाल भाषा व साहित्य विद्या बज्राचार्य यानादिगु योगदान या कदर स्वरूप वेकया त उगु शिरपा ललागुखा ज्याजो नेपाल भाषा मंका खल यलया पिपेकगु स्थापना दिवस या छोले राष्ट्रपति भवने जुगुखा ज्याजोले सम्बोधन यासी राष्ट्रपति विद्यादेवी भण्डारी नेपाल सरकार देशेतुको फुक्क भ्यायत राष्ट्रिय भाषा मान्यता बिथुकोगुली थुकिया त थप विकास यागु लागि व्यवहार्य प्रयोग या मागुली बब्या दिल नेपाल भाषा मंका खल यलद्वारा आयोजित सत्यमोहन जोशी भाषा साहित्य पुरस्कार प्रदान कार्यक्रममा उपस्थित भएर नेवा संस्कृति नेपाल भाषा र साहित्यको क्षेत्रमा क्रियाशील विशिष्ट व्यक्तित्वहरूसँग साक्षात्कार गर्ने अवसर पाउँदा मलाई खुसी लागेको छ। नेपालमा बोलिने हरेक मातृभाषाको संरक्षण र सम्वर्धनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूको बारेमा नेपाल सरकार समक्ष सिफारिस गर्न भाषा आयोगको संवैधानिक व्यवस्था गरिएको छ, जस अनुसार भाषा आयोगले प्रदेश स्तरमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नका लागि मापदण्ड तय गरी विभिन्न 11वटा भाषा सिफारिस समेत गरेको छ। अध्यक्ष ज्याजोले राष्ट्रपति विद्यादेवी भण्डारी नेपाल भाषा बाङ्मय खेले तद न्याल्छे थय त पानादिम छत्रबहादुर कायस्थलिसे पुलाम मन्त्री बुद्धिराज बज्राचार्य व समाजसेवी मोतीलाल शिल्पकार यातन अनादि गुखा नेपाल भाषाका अभियन्ताहरू गर्ने काममा आजसम्मको दिनमा पनि अतुलनीय मनमस्तिष्क गौरवान्वित भएको महसुस ज्याजोले यल महानगरपालिका प्रमुख चिरीबाबु महर्जन मंकाखल यलय नाय हिराकाजी महर्जन शिरपा समिति कजी डाक्टर पुष्पराज राजकर्णिकार लगायत नवानदीको खा पुरस्कार वितरण गर्न गइरहेका छौं। आजको यस महत्त्वपूर्ण कार्यक्रममा नेपाल भाषा मंका खल यलद्वारा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्मृतिमा जुन यो पुरस्कारको व्यवस्थाको चाहिँ शुभारम्भ गर्नुभयो, यसको लागि म नेपाल भाषा मंका खल र यो पुरस्कारको रकमको निमित्त व्यवस्थापन गर्नुहुने सम्पूर्णलाई म ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे। गु चाहिँ छिसा भाषा साहित्य कला संस्कृति जग मखु नेपाल भाषा आठौँकने छिसा सामाजिक ज्या शुद्ध छिसा याना छिसा छिकपिन्दा न्याने वइगु छिकपिन्दा जानकारी दयादु अठिजिया थो मंका खलन आवाज तैबले छपल आजको या सानो छिकपि सकेसु न चाहिँ सचपल आ चाहिँ जिम्द साथ दै रियो जिमसे भल सखया छ न अठिजु ज्या थो छिसा नेपाल भाषा मंका खल यल तो गु चाहिँ तो सम्मान कार्यक्रम जगमखु अहिले चाहिँ भाषा साहित्य कला संस्कृति लिपि ठयाउन विकास या क्रम छिस छिछि चाहिँ ज्याजो याना उनको छि नेपाल भाषा मंका खलले एउटा राम्रो काम गरेको छ कि उहाँको नाममा नेपाल भाषा साहित्यलाई उत्थान गर्ने उद्देश्य सहित नेपाल भाषा साहित्य शिरपा नामको पुरस्कार चाहिँ स्थापना गरेको छ। यसले गर्दाखेरि एकातिर सत्यमोहन जोशीको नाम अमर तुल्याउनमा यसले सहयोग पुर्याउने त भइहाल्यो, साथसाथै हाम्रो नेपाल भाषा साहित्यलाई उत्थान गर्नमा पनि यसले स्वाभाविक रूपमा मद्दत पुर्याउँदछ।
ज्याजोले नेपाल भाषा मङ्का खल हिलय हेलुवा देकुगो सिरपा कोसे ग्वालिया पिन्तन हङ्गु खसा नेपाल भाषा मङ्का खल हिलय बुदिया चोले जुगु खुल्ला बुद्धिचाल प्रतियोगिता विजेता तेतन सिरपा लल्हाकु ख हार्दिक अनुरोध गर्न चाहन्छु। कार्य समिति साथीहरूलाई तयारी अवस्थामा